रचना भासन। मेरो कविताको शीर्षक छ काठमाडौँ आखिर काठमाडौँ आखिर काठमाडौँ नै रहेछ। उसँग एकपल्ट भेट्ने रहर दोहोरो चिन्जान गर्ने इच्छा मसँग नभएको कहाँ हो। उसँग एकपल्ट भेट्ने रहर दोहोरो चिन्जान गर्ने इच्छा मसँग नभएको कहाँ हो र तर गुनासाका बिस्कुनहरू लगाउन चार भन्ज्याङ काट्न सकिएन। उसले पक्कै चिन्दैन होला नचिने पनि त्यो काठमाडौँलाई सलाम छ हौलुङा नबिर्सी सुनाइदिनु होला। त्यो काठमाडौँलाई सलाम छ हौलुङा नबिर्सी सुनाइदिनु होला। लखन र कामसोरेहरूलाई इतिहासमा भेटिनुपर्छ। भगत सर्वजित र विषय नगर्चीहरूले शिर उठाउन पाउनुपर्छ। इतिहास जित्नेहरूकै लेखिए पनि जिताउनेहरू नबिर्सौँ भनेको इतिहास जित्नेहरूकै लेखिए पनि जिताउनेहरू नबिर्सौँ भनेको हुँ। यता उभिएको फक्ताङसँगै उता दोधारा र चाँदनी पनि त हाम्रो नै हो भन्न खोजेको हुँ। यता उभिएको फक्ताङसँगै उता दोधारा र चाँदनी पनि त हाम्रो नै हो भन्न खोजेको हुँ। तर चार घेरा भित्र हराएर आफू अघि ठडिएको धरहरा मात्र अन्तिम उचाइ हो ठानेर उसले अन्यथा सोच्दै होला जेसुकै सोचे पनि त्यो काठमाडौँलाई सलाम छ पक्कै डुङ्गा सम्झेर सुनाइदिनु होला। रोटी र पालनसँगै पालम र घाटुसरी काहीँ हुर्रा र देउडासँगै चण्डी र झिझिया नाचिनुपर्छ। रोटी र पालनसँगै पालम र घाटुसरी गाइनुपर्छ। चण्डी र झिझियासँगै हुर्रा र देउडा नाचिनुपर्छ। शक्तिकै पूजा गरिए पनि निमुखाहरू नमिचिउन् भनेको हुँ। सगरमाथाको उचाइसँगै केचनाको गहिराईले पशुपतिको भजनसँगै सिलौटीको एकतारेले दाजिन पाउन भन्न खोजेको हुँ। तर आधुनिकताको खोल उडेर आफू माथि देखिएको खुल्ला भाग मात्र आकाश उठानेर उसले गवार पाखे मान्दो होला। जस्तो सुक्कै माने पनि जे सुकै खाने पनि त्यो काठमाडौँलाई सलाम छ। साँच्चै लुङ्गा यो खबर सुनाइदिनु होला। हस्त धन्यवाद।